भवन मार्ग निर्माणको काम सम्पन्न भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तयारी तीव्र पारिएको छ। कोरोना संक्रमण रोकथामका लागि आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू बन्द रहेको अवस्थामा धावन मार्ग निर्माणको काम सकिएको हो। लामो समयदेखि विभिन्न कारणले धावन मार्ग निर्माणको काम सुचारू हुन नसके पनि उडानहरू प्रतिबन्ध भएपछि कामले तीव्रता पाएको हो। विमानस्थलको दक्षिणतर्फ 300 मिटरको धावन मार्ग निर्माण गरिएको छ। धावन मार्ग विस्तारपछि सञ्चालनको तयारी तीव्र पारिएको हो। कोरोना महामारीले विश्व प्रभावित भइरहेका बेला सामाजिक दूरी कायम गर्दै विमानस्थल सञ्चालनको तयारी भइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसीले बताए। विभिन्न देशमा अलपत्र नागरिकहरूलाई स्वदेश ल्याउने तयारी भइरहेको उनले बताए। सरकारले सञ्चालनको सूचना जारी नगर्दासम्म सम्पूर्ण स्रोत साधन प्रयोग गरेर सञ्चालनको तयारी भइरहेको उनको भनाइ छ। यहाँबाट सबै विदेशका चाहिँ राजदूतावासहरूले आफ्ना नागरिकहरू लगे नेपालका मान्छेहरू किन आएनन् भन्ने कुरामा नेपाल सरकारले अब त्यसको लागि एकदमै ठुलो तयारी स्वरूप कसरी पहिला मोस्ट प्रोभाबली डोमेस्टिकलाई सञ्चालन गर्न सकियो भने त्यसपछि इन्टरनेसनललाई सञ्चालन गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरू जो त्यहाँ आपतमा पर्नु भएको छ उहाँहरूलाई ल्याउने भन्ने तयारी भएको हामीले बुझेका छौँ। तर नेपाल सरकारबाट हामीलाई जबसम्म विमानस्थल अब हामी सञ्चालन गर्छौँ है भन्ने सूचना आउँदैन त्यतिन्जेलसम्म हामी आफ्नो रिसोर्सेसहरूलाई प्रयोग गरेर कसरी यहाँ आवश्यक साधन स्रोत तयार गर्न सकिन्छ भन्ने कुरा हामी तयारीमा लाग्यौँ। र विमानस्थलभित्र विशेषतः हामीले गरेको भनेको सोसल डिस्टेन्सिङ सेनिटाइजर प्रयोग गर्नु त हामी सबैलाई आवश्यक भयो, मास्क सबैलाई लाउनु आवश्यक भयो र विमानस्थलको इन्टरनेसनल विमानस्थल छिर्नु अगाडिको हाम्रो जुन गोल्डेन गेट छ त्यो गोल्डेन गेटदेखि नै जुन दिनदेखि अब विमानस्थल चाहिँ नि नर्मल मान्छेको लागि पनि सञ्चालन गरिन्छ भनिन्छ यहाँ हामीले आगन्तुक अथवा भेट्न आउने मान्छेहरूलाई एकदमै कडा रूपमा बन्द गर्ने निर्णय गरेका छौँ। त्यति बेला यात्रुहरू मात्रै आउनुहुन्छ अथवा कर्मचारीहरू आउनुहुन्छ त्यति बेला हामी हजुरहरूसँग पनि अझै कडा हुन सक्छौँ त्यसको लागि अग्रिम क्षमा माग्ने त्यो चाहिँ विशुद्ध सेफ्टीको लागि हो भनेर यहाँहरूले बुझिदिनुहुनेछ। हामी हाम्रा सूचनाहरू प्रवाह गरिरहनेछौँ। हाम्रो स्पोक्स पर्सन डिजेल कर्न मेरो अगाडि हुनुहुन्छ उहाँले सकेसम्म यहाँका सूचनाहरू तपाईँहरूलाई दिइरहनु भएको छ मैले पनि सकेसम्म दिइरहेको छु। विमानस्थलमा सामाजिक दूरी कायम गर्दा सेनिटाइजर र मास्क प्रयोग अनिवार्य गरिएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनले लामो समयदेखि धावन मार्ग विस्तारका लागि पटक पटक दबाब दिँदै आएको थियो तर विमानस्थल बन्द गरेर काम गर्न सक्ने अवस्था नभएपछि निर्माण हुन सकेको थिएन। पछिल्लो समय लकडाउन र अन्तर्राष्ट्रिय तथा राष्ट्रिय उडानहरू बन्द भएपछि छोटो समयमै धावन मार्ग विस्तारको काम सम्पन्न भएको हो। विमानस्थलमा अब एप्रोच लाइट जडानको काम मात्रै बाँकी रहेको छ। लकडाउनका कारण विदेशबाट सामान ल्याउन नसकिएकाले लाइट जडानको काम थातिरहेको उनको भनाइ छ। धावन मार्ग निर्माण भएपछि विमानहरू सजिलै अवतरण र उडान भर्न सक्नेछन्। मुलुकको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग विस्तार गरी 3,300 मिटर कायम गरिएको छ। अन्तर्राष्ट्रिय विमानस्थलको पुरानो 3,000 मिटर लामो धावन मार्गलाई थप 300 मिटर विस्तार भएको हो। विमानस्थलको धावन मार्गको दक्षिणतर्फ कोटेश्वर क्षेत्र रनवे 02 विस्तारको काम सम्पन्न भएको विमानस्थलले जनाएको छ। नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान अन्तर्गतका हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले धावन मार्ग विस्तारको काम गरेको हो। आयोजनाका सूचना अधिकारी दिपेन्द्र श्रेष्ठले धावन मार्ग विस्तार गरी 3,300 मिटर बनाइएको जानकारी दिए। विमानस्थलको धावन मार्ग विस्तारपछि उडान अवतरणका लागि सहजता आउनका साथै अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मापदण्ड पूरा हुने उनले उल्लेख गरे। धावन मार्ग विस्तारपछि अन्तर्राष्ट्रिय उडानका जहाजलाई उडान अवतरण सहजता हुने विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसीले बताए। उनले भने धावन मार्ग विस्तार भएपछि अन्तर्राष्ट्रिय जहाजलाई उडान अवतरण गर्न सहज हुनेछ। यसले विमानस्थलको सुरक्षालाई पनि मद्दत पुग्छ। महाप्रबन्धक केसीका अनुसार अन्तर्राष्ट्रिय विमानस्थलको यो चौथो पटकको धावन मार्ग विस्तार गरिएको हो। यसअघि विमानस्थलको सुरुमा 6,000, दोस्रो पटक 8,000 र तेस्रो पटक 3,000 मिटर धावन मार्ग विस्तार भएको थियो। अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले जम्बो जेट, बोइङ 747, एयरबस A330 लगायत जहाज सहजै उडान अवतरण गर्छन्। यो विमानस्थलबाट 3 नेपाली सहित 30 वायु सेवा प्रदायक कम्पनीले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्।
कोविड 19 को महामारी नियन्त्रण का लागि सरकारले चाहिँ 11 देखि लागू गरेको लकडाउन के अवस्थामा धावन मार्ग विस्तार को काम सकिएको हो। 300 मिटर धावन मार्ग विस्तार का लागि मूल्य वृद्धि कर बाहेक रु 80 करोड बजेट खर्च भएको आयोजना का सूचना अधिकारी श्रेष्ठले बताए। परियोजना को तालिका तुंडी जेवीलाई निर्माण ठेक्का दिइएको थियो। चैत 11 देखि जारी बन्दाबन्दी सँगै आन्तरिक र अन्तर्राष्ट्रिय दुवै तर्फका नियमित उडान अवतरणमा प्रतिबन्ध गरिएपछि बेलुका 6 देखि बिहान 6 बजेसम्म 12 घण्टा धावन मार्ग विस्तारको काम गरिएको थियो। 300 मिटर लामो धावन मार्ग विस्तार गरी कालोपत्र गर्ने काम सकिएकाले अब रनवे लाइट र एप्रोच लाइट राख्ने काम मात्रै बाँकी रहेको आयोजनाले जनाएको छ। सिभिल निर्माणको काम सकिएको छ, अब केही प्राविधिक काम बाँकी छ। रनवे लाइट विदेशबाट ल्याउनु पर्ने भएकाले केही समय लाग्न सक्छ, सूचना अधिकारी श्रेष्ठले भने। आयोजना अन्तर्गत विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल भवनको नयाँ स्टेराइल हल निर्माणको काम पनि सकिएको छ। यो काम पनि बन्दाबन्दीकै समयावधिमा भएको हो। 1,200 सिट क्षमताको हल बनाइएको छ। अहिले सोही भवनको पुरानो स्टेराइल हल भत्काउने काम भइरहेको छ। लकडाउनको अवधिमा विमानस्थल विस्तारको काम एक दिन पनि नरोकिएको विमानस्थलले जनाएको छ। विमानस्थलमा बन्दाबन्दीको अवस्थामा रात्रिकालीन उडानका लागि नोटाम जारी गरिएको भए पनि दिउँसो नियमित जसो अन्तर्राष्ट्रिय उडान दैनिक कम्तीमा एक उडान भएको विमानस्थलका महाप्रबन्धक केसीले बताए। अन्तर्राष्ट्रिय विमानस्थलको दुवैतर्फ पार्किङ वे विस्तार गरी 15 इन्टरनेसनल एयरक्राफ्ट अट्ने क्षमताको बनाइएको छ। विमानस्थलको पश्चिमतर्फ 4 र उत्तर पूर्वतर्फ 2 ठुला जहाज अट्ने गरी पार्किङ क्षमता विस्तार गरिएको छ। यसअघि विमानस्थलको अन्तर्राष्ट्रिय उडानमा 9 मात्र जहाज पार्किङ क्षमता रहेकामा अब 15 ठुला जहाज सहज रूपमा राख्न सकिने महाप्रबन्धक केसीले बताए। पार्किङ वे विस्तारको काम विमानस्थल आफैले गरेको हो। विमानस्थलको आन्तरिक टर्मिनलको उत्तरतर्फ पनि क्षमता विस्तार गरी नयाँ हल बनाउने काम भइरहेको छ, बेल्ट थप्ने योजना छ। अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्टमा रूपान्तरण गर्ने काम पनि धमाधम भइरहेको छ। विमानस्थलको भित्री भागको 7 सजावटको काम सकिएको छ। अब अन्तिम काम अन्तर्राष्ट्रिय टर्मिनल बाहिरपट्टि क्यानोपी राख्ने काम पनि सुरु भएको छ। क्यानोपीको संरचना बनिसकेको छ। बन्दाबन्दीले 2 व्यावसायिक उडान बन्द रहेको अन्तर्राष्ट्रिय विमानस्थलको बन्दाबन्दीपछि कसरी सेवा सञ्चालन गर्ने भनेर आवश्यक तयारी गरेको छ। विश्व स्वास्थ्य संगठन WHO र ICAO मापदण्डमा रहेर विमानस्थल सञ्चालन गर्दा अपनाउनु पर्ने सावधानी बारे आवश्यक तयारी गरेको हो। अन्तर्राष्ट्रिय विमानस्थलमा कोविड 19 संक्रमण फैलिन नदिन सामाजिक दूरी कायम हुने गरी संरचना तयार गरिएको विमानस्थलले जनाएको छ। मुलुकमा जारी बन्दाबन्दीको अवस्थामा सरकारले यही जेठ मसान्तसम्म हवाई सेवा सञ्चालन स्थगन गरेको छ। विमानस्थल विस्तार, नयाँ संरचना निर्माण लगायत कामको केही दिन अघि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले निरीक्षण गरेका थिए। विमानस्थलको सेवा सुदृढीकरण र क्षमता विस्तारका लागि पर्यटन मन्त्रीले चासो लिँदै पटक पटक विमानस्थल पुग्ने गरेका छन्। Thank you.
जसमा ग्राउन्ड फ्लोर चाहिँ फुड कोर्ट छ पानी पुर्याउने व्यवस्था यहाँ विभिन्न खालको रेस्टुरेन्टहरू छ गर्न सक्नु पर्यो नेपालीले यसो